Welcome everyone. Let's make this design. र त्यसको लागि चाहिँ सुरुमा I'm taking platinum color has gel polish र एप्लाई गर्दाखेरि चाहिँ यो एकदम हजुरले चाहिँ इजमा एप्लाई गर्नु होला 5 nail टिप्समा अनि केयर गर्नु होला यसलाई फर इच 60 सेकेन्ड मैले चाहिँ अब यो चाहिँ इन्स्पोबाट लिएको हो मैले इन्स्पो कहाँदेखि लिएको हो भनेर चाहिँ तल डिस्क्रिप्सनमा उहाँलाई मेन्सन गरेको छु हजुरहरूले देख्न पनि सक्नुहुन्छ र यो चाहिँ मैले प्ल्याटिनम जेल पोलिस हो कलर एप्लाई गरेको त्यसलाई केयर गरिसकेपछि अब मैले चाहिँ पिगमेन्ट कलर एप्लाई गरेँ टु क्रिएट अम्ब्रे इफेक्ट अब अम्ब्रे इफेक्ट भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ डिफ्रेन्ट टेक्निक हुन्छ अम्ब्रे बनाउनलाई पनि तर दिस टेक्निक इज युजिङ पिगमेन्ट पाउडर र यसमा चाहिँ मैले ब्लू कलर चुज गरेर चाहिँ ब्रसले बिस्तारै ड्याप ट्याप ट्याप गरिरहेको छु अनि ट्याप ट्याप गरिसकेपछि हजुरले अलिकति डार्कर इफेक्ट लिनुपर्ने हुन्छ अम्ब्रेको लागि हजुरले देखिरहनु भएको छ मैले कसरी बनाइरहेको छु भिडियोमा भनेर र हजुरहरूले चाहिँ दिस इज द वान वे हाउ यु गाइज क्यान मेक अम्ब्रे इफेक्ट बाई युजिङ पिगमेन्ट कलर र हजुरले चाहिँ सिम्पली अम्ब्रे ब्रसले पनि बनाउन सक्नुहुन्छ युजिङ जेल पोलिस or by using 2 gel polish or 3 different color gel polish it's your choice है र मैले चाहिँ पिगमेन्ट पाउडरले गरिरहेको छु र पिगमेन्ट कलर लगाइसकेपछि हजुरले चाहिँ पाउडर ड्र्याग गर्नुपर्ने हुन्छ तल हजुरहरूले चाहिँ यो ड्र्याग गर्दाखेरि चाहिँ बिस्तारै सफ्ट ह्यान्डले गर्नु होला जब यो हजुरले अम्ब्रे इफेक्ट बनाउनुहुन्छ सुरुको भागलाई चाहिँ अलिकति ट्याप गर्नुपर्ने हुन्छ फर डार्कर इफेक्ट तर जब माथि हामी ड्र्याग गरिन्छ त्यति बेला चाहिँ लाइट ह्यान्डेड युज गर्नु होला अदरवाइज यो एकदम अम्ब्रे जस्तो नभएर चाहिँ अर्कै देखिन्छ र यति गरिसकेपछि हजुरले केयर गर्नु होला फर 30 सेकेन्ड अनि यो चाहिँ मैले अरू रिमाइन्ड टिप्समा पनि बनाइसकेको छु डिजाइन र अब यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो यसमा चाहिँ हामीले सेल डिजाइन बनाउन गइरहेको छौँ र सेल डिजाइनको लागि चाहिँ मैले युज गरिरहेको प्रडक्ट चाहिँ सफ्ट बिल्डर जेल हो यसमा चाहिँ हजुरले एउटा डिजाइन बनाएर चाहिँ केयर गर्नुपर्ने हुन्छ फर 30 सेकेन्ड किनभने एकैचोटि बनाउँछु भनेर सोच्नुभयो भने चाहिँ यो अलिकति स्प्रेड हुन्छ छिटै अनि यसले डिजाइन बिगारिदिन्छ नि त सो एक्चुअल डिजाइन जस्तो देखिँदैन हामीले के बनाउन खोजिरहेको यो स्प्रेड छिटो हुन्छ है सो द्याट्स द रिजन हजुरले चाहिँ एकवटा डिजाइन बनाउनु अनि यसलाई फेरि सुकाउनु होला फेरि एउटा डिजाइन कोर्नु होला अनि फेरि सुकाउनु होला है अनि एकचोटि फेरि सबैलाई चाहिँ फर 30 सेकेन्ड सुकाउनु होला अनि सुकाइसकेपछि हजुरले टपकोट एप्लाई गर्नु होला माथिदेखि टपकोट एप्लाई गरिसकेपछि चाहिँ माथि पर्ल्स हजुरहरूसँग जुन पर्ल्स छ त्यही युज गर्दा हुन्छ मैले यो भिडियोमा जुन युज गरेको छु त्यही युज गर्नुपर्छ भन्ने कम्पलसरी छैन र हजुरले कुनै नयाँ डिजाइन पनि एड गर्न सक्नुहुन्छ मलाई चाहिँ इन्स्पो देखिरहेको थिएँ मैले एन्ड आई लाइक द्याट इन्स्पो अनि यस्तो सोचेँ पिगमेन्ट पाउडरसँग क्रिएट गरौँ न त भनेर चाहिँ मैले बनाएको र हजुरहरूलाई पनि कसरी बनाउन सकिन्छ भनेर केही आइडिया होस् भनेर चाहिँ मैले यो ट्युटोरियल अपलोड गरिरहेको हो आई होप हजुरलाई चाहिँ यो ट्युटोरियल यो भिडियोले केही थोरै भए पनि हेल्प गर्यो होला भन्ने होप गर्छु र केयर गरिसकेपछि सेभ द डिजाइन सो दिस डिजाइन इज फिनिस सो नेक्स्ट डिजाइनको लागि चाहिँ हामीलाई क्रोम पाउडर चाहिन्छ यदि हजुरहरूसँग क्रोम पाउडर छ भने हजुरले सुरुमा म्याट गर्नुपर्ने हुन्छ अनि त्यसलाई क्रोम लाउनु पर्ने हुन्छ त्यो चाहिँ मैले मेरो अरू भिडियोहरूमा नि मैले हजुरहरूलाई सिकाएको छु सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ गएर एकचोटि हेरिदिनु होला र यो जुन मैले क्रोम पाउडर युज गरिरहेको छु यो चाहिँ लिक्विडमा हो लिक्विडमा भयो भने सजिलो हुन्छ नि त एकैचोटि यसले चाहिँ टाइम धेर कन्ज्युम पनि गर्दैन अनि एकदम क्लिन इफेक्ट आउँछ त्यही भएर चाहिँ मैले यो युज गरिरहेको छु हजुरहरूसँग जुन छ त्यही क्रोम पाउडर अर क्रोम लिक्विड युज गर्न सक्नुहुन्छ र यसको सट्टामा चाहिँ हजुरले सिल्भर नभएर चाहिँ गोल्डन पनि युज गर्न सक्नुहुन्छ मजाले र यसरी डिजाइन बनाउनु होला हल्का राउन्ड फेम तरिकाको वेजमा अनि यसलाई केयर गर्नु होला फर 30 सेकेन्ड अनि यसमा पनि हामीले पर्ल एड गर्नेछौँ र हजुरले डिजाइन बनाउँदाखेरि चाहिँ थिन नेल आर्ट ब्रस युज गर्नु होला है त्यसले चाहिँ अलिकति पातलो इफेक्ट दिन्छ र यदि हजुरलाई बाक्लो बनाउनु मन लाग्यो भने पनि हजुरले डबल लेयर फेरि लगाएर थपेर गर्न सक्नुहुन्छ र मैले चाहिँ टपकोट एप्लाई गरिसकेँ टपकोट एप्लाई गरिसकेपछि केयर गर्छु र केयर गरिसकेपछि एगेन पर्ल एप्लाई गर्नु होला बाई युजिङ द ग्लु
एन्ड देन फर नेक्स्ट डिजाइन सेम डिजाइनहरू सिमिलर नै छ, अलिकति सेप मात्र डिफ्रेन्ट छ। सो इट्स सुपर इजी, हजुरहरूले पनि मजाले नै बनाउन सक्नुहुन्छ। हजुरले यो ब्लू कलर जुन यो मैले पिगमेन्ट पाउडर युज गरेको छु त्यो युज नगरेर हजुरले अरू पनि मजाले युज गरेर एकदम प्रिटी, जस्तै पिङ्क भयो, पिङ्क पिगमेन्ट पाउडर भयो, अनि अर्को ग्रिन भयो, रेड भयो, ओरेन्ज मजाले युज गर्न सक्नुहुन्छ है। मैले चाहिँ हजुरलाई यो डिजाइन कसरी बनाउन सकिन्छ र एकदम इजी छ भनेर चाहिँ हजुरलाई मैले स्टेप बाई स्टेपबाट सिकाएको हो। कहिलेकाहीँ बोल्दा बोल्दै गाइज के बोलिन्छ कस्तो हाँस उठ्छ है। सो छोडिदिउँ, अनि यसपछि चाहिँ केयर गर्नुलाई, केयर गरेपछि टपकोट एन्ड देन वी विल बी डन। अनि टपकोटपछि फेरि प्रल लाउनु होला, प्रल लगाइसकेपछि चाहिँ फेरि सुकाउनु होला है। यो प्रल चाहिँ के ट्रास्ने भन्दाखेरि चाहिँ ग्लु हुन्छ, नेल स्टोन टाल्ने ग्लु, त्यसले चाहिँ हजुरले ढुक्कले टालेर मजाले त्यो चाहिँ लङ लास्टिङ बस्छ है। सो ग्लुले एप्लाई गर्नु होला। अनि यस्तै हो, डिजाइनहरू एकदम इजी छ, हजुरले यसरी बनाउनु होला। अनि हजुरलाई जुन नेल स्टोन अथवा हजुरलाई जुन पनि स्टिकर एप्लाई पनि गर्न सक्नुहुन्छ। हजुरलाई जसरी बनाउन मन छ, जुन डिजाइन बनाउन मन छ बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यो इन्स्पो लिएको थिएँ, मैले चाहिँ यो पिनिन्ट्रेस्टबाट लिएको थिएँ। आई होप यु गाइज लभ दिस ट्युटोरियल एन्ड थ्याङ्क यू सो मच फर वाचिङ टिल द इन्ड। यति धेरै माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सबै साथीहरूलाई सेयर गरिदिनु भएको छ। फर द्याट थ्याङ्क यू सो मच फ्रम द बटम अफ माई हार्ट। र यति भन्दै चाहिँ टाडा, वी हेभ फिनिस्ड। सो यसमा चाहिँ मैले बटरफ्लाई लगाइदिएको छु। सो वान बाई वान लेट्स सी द डिजाइन। ओ माई गड, आई विस मैले यो नेल उतोमा बनाएको भए हुन्थ्यो क्या, नेल स्ट्यान्डमा बनाएको भए हुन्थ्यो, लाउनु पनि हुन्थ्यो नि त मेरो साइजको। तर मैले चाहिँ यो नेल प्र्याक्टिस गर्नेमै बनाएँ। आई होप यु गाइज लभ इट।